नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, अस्थिर राजनीति का बीच में महामारी को पीड़ा आम नागरिकले भोगिरहेको बेला अचानक मनसून सँगै सुरुवात भएको वर्षा का कारणले कयौं नागरिकहरुले ज्यान गुमाए, कयौं नागरिकहरु घरबार बिहीन बने। यस्तो विषम परिस्थिति में हामी यति बेला बाँचिरहेका छौं। जसले पीड़ा भोगेको छ, पीड़ा भोग्नेलाई वास्तविक थाहा छ, वास्तविकता थाहा छ पीड़ा कस्तो हुँदो रहेछ भन्ने। यति बेला यो समय हामीले अरूलाई सहयोग गर्ने, अरूलाई साथ दिने, जीवन र मृत्युको दोसाँधमा अल्झिरहेका नागरिकलाई र उनीहरूको जीवन रक्षाका निम्ति हामी आफै क्रियाशील हुने बेला हो यो। किनकि पूर्वको नेपाली मा पीड़ा पर्दा आँसु झर्दा पश्चिमको नेपाली हाँसेर बस्न सक्दैन। उसको पीड़ा सँग ऊ सहमत भएर साथ र सहयोग दिने भावना उसले जागृत गर्छ, त्यसैले त हामी नेपाली हौ। त्यसैले यो बेला एकातर्फ महामारीबाट जोगिनु छ, अर्कोतर्फ बाढी पहिरोबाट जोगिनु छ, अर्कोतर्फ राजनीति अस्थिरताले ल्याएको सङ्कटले हामीलाई हरेक ठाउँबाट पीडामा गाजेको छ। आदरणीय महानुभावहरु, र यो बीचमा संघीय सरकार, प्रदेश सरकार सँगै स्थानीय सरकार पनि अब बजेट प्रस्तुत गर्ने तयारीमा छन्। संघीय सरकारले र प्रदेश सरकारले बजेट प्रस्तुत गरिसक्यो। यो अवस्थामा हामी आज लुम्बिनी प्रदेश, विशेष गरी 12 जिल्ला जहाँ रहेका छन्, यहाँ प्रदेश सरकारले प्रस्तुत गरेको बजेट कतिको युक्तिसंगत छ, यसका चुनौतीहरू, यसका कार्यान्वयन पक्षहरू र सँगै यो बजेटले यो महामारी र यो बाढीको वितण्डालाई रोकेर आम नागरिकलाई सही ढङ्गबाट बाँच्न सक्ने प्रेरणा जगाउँछ कि जगाउँदैन, यो सन्दर्भलाई आजको प्रस्तुतिमा हामी उठान गर्दैछौँ र स्थानीय तहको प्रसङ्गलाई पनि हामी जोड्नेछौँ। आज हामीसँग युवा विश्लेषक, जो अर्थशास्त्रको युवा विश्लेषक भनेर हामी उहाँलाई चिन्ने गर्छौँ, हामीसँग हुनुहुन्छ आर्थिक अनुसन्धान केन्द्रका अध्यक्ष, अर्थविश्लेषक हुमराज भुषाल। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हुमजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक ठाक छ सर, हजुरहरू। तपाईँ प्रत्येक पल, प्रत्येक क्षण देशको आर्थिक अवस्थालाई नजिकबाट नियालेर हेर्ने, त्यसको अध्ययन र अनुसन्धानमा जुट्ने एउटा युवा हो भनेर हामीले बुझ्छौँ खास गरी। र विशेष गरी अहिले जसरी प्रदेश सरकारले बजेट प्रस्तुत गरेको छ, एकातर्फ महामारी छ, अर्कोतर्फ वास्तवमा बाढी पहिरोले गर्दा आम नागरिक घरबार विहीन बनिरहेका छन्। यो अवस्थामा ठ्याक्कै तपाईँ राजनीतिक पार्टीसँग जोडिएर होइन, ठ्याक्कै सन्तुलनमा रहेर तपाईँले प्रदेश सरकारले प्रस्तुत गरेको यो बजेटलाई कसरी लिनुभएको छ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु खास गरी। धन्यवाद सर। खास गरी यो बजेट अहिले लुम्बिनी प्रदेशमा जसरी बजेट आएको छ, या बजेटको आकारलाई पनि विगतको आर्थिक वर्षको तुलनामा आकार बढाइएको छ, तर आकारको स्रोत भर्नामा कहीँनिर हामी राजस्व अनि सङ्घको सशर्त अनुदान, समपूरक अनुदान जस्ता शीर्षकबाटै पुरा गर्ने भनिएको छ। तर अहिले हामी आर्थिक रूपमा एकदमै जटिल अवस्थामा छौँ। इतिहासमै हामी पहिलोपटक निकै नै नकारात्मक गतिको आर्थिक वृद्धिमा जुटिरहेको अवस्थामा बजेटको आकार बढाइनु त्यति सान्दर्भिक थिए। बजेट हामी पोहोर सालकै बजेटकै हारिमा पनि बजेट बनाउन सक्थ्यो। अब यो विशेष परिस्थितिमा हामी अन्यत्रका कार्यक्रमहरूलाई रोकेर पहिला जीवन रह सिकार्न सकिन्छ भन्ने मान्यताका आधारमा हामी त्यहाँतर्फ जानु पर्थ्यो। र जसरी यो नयाँ योजनाहरू, क्रमागत योजनाहरूलाई न्यू बनाएर हामी रकम वृद्धि गरियो, यो रकम वृद्धि गर्ने बित्तिकै स्वाभाविक रूपमा यसका केही नकारात्मक असरहरू पनि देखिन्छ। जस्तो अब यसले गर्दाखेरि बजारमा केही महँगीहरू बढ्ने, कालोबजारीहरू अझ मौलाउने खालका गतिविधिहरू पनि हामी देख्छौँ। यो हामी विगतको अभ्यासबाट के कुराहरू सहजै अनुमान गर्न सक्छौँ। हामी यो आकारलाई यति धेरै
चार अर्ब भन्दा धेरै बढाउनु त्यति सान्दर्भिक थिएन, किनकि प्रादेशिक संरचनाले अझै आफ्ना आयका स्रोतहरू सही ढङ्गले व्यवस्थापन गर्न नसकेको अवस्थामा यसरी हामी घाटा बजेट निर्माण गरिरहँदाखेरि यसले जनतामा व्यवहार बढाउने र वितिष्ठा निराशता जगाउने गर्छ। र अर्कोतर्फ यो अहिले हामी देशव्यापी रूपमै कोभिड, यसका नयाँ भेरिएन्टहरू र प्राकृतिक विपत्ति, बाढी पहिरोमा हामी सङ्कटग्रस्त अवस्थामा छौँ। यो अवस्थामा हामी खास गरी मैले यहाँ जोड दिन खोजेको यो बाढी पहिरो पीडितहरूलाई राहत दिनको लागि तत्काल राहत तथा उद्धार कोषमा अलि धेरै रकम राख्नु पर्थ्यो, त्यो चाहिँ अहिले हामी देखिरहेका छैनौँ। र पक्कै पनि जनताहरूले प्रदेश सरकार, केन्द्रीय सरकार भन्दा अलि बिचको सरकार हो, बिचको सरकारले त हामीलाई हेर्ला, सँगसँग कुरा पुर्याउन नसके पनि प्रदेशसम्म त हामीले पुर्याउन सकौँला भन्ने आशामा पनि जनताहरू रहेका थिए। तर त्यो आशा अनुसारका गतिविधिहरू हामी अहिले देख्न पाइरहेका छैनौँ। जस्तो मैले एउटा उदाहरणको रूपमा अहिले प्रदेश अस्थायी मुकाम बुटोल भई बाढी पहिरोले गर्दा केही घरहरू नदी तटीय क्षेत्रका घरहरू जोखिममा परे, तर यहाँका संवेदनशील मान्छेहरूले फेसबुकमा स्टाटस लेख्ने बाहेक केही गर्नु सकेनन्। फेसबुकमा स्टाटस लेखेर र फुलमा फोटो खिचाएर अथवा राहत तथा उद्धारमा जुट्नु हुन र सचेत हुनु हुन भनेर त्यो जिम्मेवार तहका व्यक्तिहरूले बोल्दाखेरि पनि त्यसको सामाजिक असर अलिकति गम्भीर रूपमा पर्छ भन्ने कुरा बुझ्नु पर्थ्यो। र प्रदेश बजेटले कोभिड-19 महामारीलाई त सम्बोधन गर्ने प्रयास गरेको छ र आफूसँग भएको स्रोत सामर्थ्य अनुसार सम्बोधन गर्यो, तर प्रदेशको ध्यान चाहिँ महामारी भनेको कोभिड मात्रै हो भन्नेमा केन्द्रित भयो। यो चाहिँ एकदम दुःखदायी अवस्था हो। जस्तो अहिले हामीसँग प्राकृतिक प्रकोप, बाढी पहिरो, यो 3 महिना कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने अवस्थामा 300 थान पाल अनि 200 तिरपालले केही पनि हुनु, यो अवस्था छ। त्यसकारणले गर्दाखेरि यो प्रदेश बजेटले भइपरि आउने आपत्ति विपत्ति, जुन प्राकृतिक विपत्तिहरू हुन्, त्यसमा अलिकति नजर अन्दाज गरेको छ। यो चाहिँ आम सर्वसाधारण र वास्तविक पीडितको तर्फबाट हेर्दाखेरि उनीहरूको पीडामा, घाउमा मलमपट्टि लाउने तरिकाबाट हामी यो बजेट चाहिँ निर्माण भएको देख्न सक्दैनौँ। अब एउटा कुरा होमजी, म विशेष गरी तपाईँले यो बजेटको कुरा गरिरहँदाखेरि, सरकारले बजेट प्रस्तुत गरिरहँदाखेरि अथवा बजेट जसरी ल्यायो नि प्रदेश सरकारले, तर यो प्रतिपक्षले यो सरकारलाई अल्पमतको सरकार हो, स्वयं बहुमत नभएको मुख्यमन्त्रीजीले यसलाई चाहिँ आफ्नो बागडोर सम्हालिराख्नु भएको छ भनेर अस्वीकार गरिरहेको अवस्था पनि छ एकातर्फ हेर्दाखेरि। अब यो बजेट प्रस्तुत गरिरहँदाखेरि तपाईँ यसको कार्यान्वयनमा कतिको सहजता देख्नुहुन्छ र कहाँ कहाँनिर चुनौती थपिएला, यो विषयलाई पनि जोडिदिनुहोस् न खास गरी। बजेट कार्यान्वयनको अवस्थामा हामीले विगतका 3 आर्थिक वर्षको बजेटलाई हेर्दाखेरि बजेटमा त्यस सरकार अथवा त्यस सदनमा, प्रदेश सभामा सहभागी हुने सम्पूर्ण राजनीतिक दलहरूको साझा विचारलाई, साझा भावनालाई प्रतिनिधित्व गर्न नसक्दाखेरि हामी विगतका विकास खर्चहरूलाई सही ढङ्गले हामी व्यवस्थापन गर्न सकिरहेका छैनौँ। र प्रदेश सरकार र स्थानीय सरकार फरक फरक राजनीतिक पार्टीको नेतृत्वले सम्हालिरहेको परिवेशमा त प्रदेशका योजनाहरू व्यवहारिसी अवस्थामा छन्। ती योजनाहरूमा गुणस्तरीयता, स्तरीकरण जस्ता, अपारदर्शिता जस्ता कुराहरू पटक पटक उठ्दै गरेका छन्। यो परिस्थितिमा कम्तीमा पनि प्रदेशका राजनैतिक दलहरूको बिचमा एउटा साझा धारणा बनाएर बजेटलाई कार्यान्वयनका लागि देखिएका जटिलता, चुनौतीहरू कसरी समाधान गर्न सकिन्छ भनेर एउटा सर्वदलीय संयन्त्र बनाएर त्यहाँ छलफल हुनु पर्थ्यो। त्यो भएको अवस्थामा सबै राजनीतिक दलहरू बजेट कार्यान्वयनका लागि जिम्मेवार बन्ने अवस्था सिर्जना हुन्थ्यो। र त्यसै गरी बजेट कार्यान्वयनको अवस्थामा हामीकोमा राजनैतिक दलभन्दा बढी जिम्मेवार हाम्रो प्राविधिक जनशक्ति देखिएको छ। प्राविधिक जनशक्तिहरूको स्वेच्छाचारिता र मनमानी अनि गएर मिली भगतमा हाम्रा बजेट, पूर्वाधार विकासका बजेटहरूलाई कमजोर बनाउने, त्यहाँ निर्माण व्यवसाय सम्बन्ध मजदुरलाई दुःख दिने, त्यसबाट अनैतिक, अवाञ्छनीय
लाभहरु लिने परिस्थिति देखिएका छन्। यसकारणले गर्दाखेरि बजेट कार्यान्वयनमा एक त स्रोत जुटाउनै हामीलाई समस्या छ र स्रोत जुटाइसकेपछि त्यसको सही सदुपयोग गर्नको लागि हामीमा राजनैतिक दलबाट भन्दा पनि हाम्रो जनशक्तिबाटै त्यस्तो किसिमको हस्तक्षेप हुने गर्छ। त्यो भनेको हामी जुन मन्त्रालय अथवा विभागले बजेटको सफल कार्यान्वयन गराउनु पर्ने हो उसले बजेट कार्यान्वयनका सन्दर्भमा देखेका जटिलताहरू कसरी समाधान गर्न सकिन्छ भनेर विज्ञहरू बोलाउने, छलफल गराउने, विज्ञ समिति निर्माण गर्ने अनि गएर अनुगमनलाई थप प्रभावकारी बनाउने, अनुगमन अधिकृत अथवा अनुगमन अधिकारीलाई थप जिम्मेवार बनाउने र अनुगमन अधिकृतलाई फेरि त्योभन्दा माथिल्लो निकायकोले अझ बढी अनुगमन गर्ने र एक ठाउँको योजनाको लागि तोकिएको जुन स्रोत व्यक्ति हो त्यसलाई फेरि अर्को निकायबाट क्रस चेकिङमा हामीले अनुगमन गर्न नसक्ने हाम्रा विगत बजेट कानुन नहुनुका दुःखदायी पीडाहरू हुन् भने यो बजेटमा पनि बजेट कानुनका लागि हामीले स्पष्ट ठोस कार्ययोजना निर्माण गरेका देखिँदैनौँ। त्यस कारणले गर्दाखेरि बजेटमा कानुनमा देखेका मूलभूत समस्याहरू यो पोइन्टमा भन्दाखेरि खास गरी बजेटलाई सही ट्र्याकमा हिँडाल्नको लागि स्पष्ट नमुना हामी पेस गर्न चुकेका छौँ। त्यसै गरी बजेट कार्यान्वयनका लागि सम्बन्धित विभाग मन्त्रालय अथवा सरकारी कार्यालयहरूले जुन सूचना निकाल्ने गर्छ ती सूचनाहरू सूचना पार्टीमा र वेबसाइटमा कास्दैमा आम सर्वसाधारणको पहुँचमा पुग्दैनन्। त्यसको लागि स्थानीय स्तरबाट ओडा ओडाबाट टोल टोलबाट टोल विकास संस्थाबाट आफ्नो क्षेत्रमा भएका विकास निर्माणका गतिविधिहरूको बारेमा जानकारी दिने एउटा संयन्त्रको निर्माण गर्न चुकेका छौँ। यसले पनि बजेट सफल कार्यान्वयन हुँदैन। त्यसै गरी यो सङ्घीयताको अभ्यासमा हामीले अन्तर प्रादेशिक अनुभव आदान प्रदान गर्ने एउटा संयन्त्र त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय देशहरूले सङ्घीयताको सफल कार्यान्वयन के कसरी गरे र सङ्घीय तिनीहरूले प्रादेशिक बजेटलाई कसरी प्राथमिकता दिँदाखेरि उनीहरू अहिलेको अवस्थामा आए भनेर त्यहाँको अनुभव साटासाट गर्ने एउटा संयन्त्र बनाउनु पर्थ्यो। त्यसले गर्दा पनि हामीलाई यो प्रादेशिक बजेट कानुनमा देखिएका समस्या जटिलताहरू समाधान गर्नलाई सफलता प्राप्त हुने गर्थ्यो। त्यसै गरी अर्को त एकदमै दुःखदायी कुरा के छ भने बजेट कानुनका क्षेत्रमा हाम्रा जति पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले समयमै सही सूचना दिनुहुन्न र आम सर्वसाधारण त्यो सूचना पनि सजिलैसँग प्राप्त गर्दैन र कदम कदाचित ऊ सूचना माग्ने गयो भने यता माथि तलमाथि अनि घर भनेर फर्काइने गरिन्छ। यो कुरालाई हामीले सही ढङ्गले व्यवस्थापन गर्नको लागि हामी यो पक्षमा सुधार गर्छौँ, यो पक्षमा हामी अझ थप प्रभावकारी योजना निर्माण गर्छौँ भनेर जुन भन्नु पर्थ्यो बजेट कानुनका सिलसिलामा त्यहाँ देखाउनु पर्ने तदारुकताहरू थिए, कार्यक्रमहरू थिए, नीति तथा कार्यक्रममै बजेट कानुनलाई पहिलो प्राथमिकतामा राख्नु पर्थ्यो, त्यसको लागि ठोस योजना हुनु पर्थ्यो। यस्तो खालको योजना नहुँदाखेरि यो बजेट पनि यसको कार्यान्वयनको पाटो पनि अघिल्लो वर्षको भन्दा फरक हुँदैन र यो आर्थिक वर्षमा कार्यान्वयन अझ जटिल बन्ने देखिन्छ। विगत एउटा कुरा होमजी, विशेष गरी म तपाईँसँग राख्न खोजेको जिज्ञासाहरूको जस्तै सङ्घीय सरकारले पनि कतिपय मुद्दाहरू जहाँ हुँदै नहुने कुराहरू लोकप्रियताका निम्ति मात्रै राख्ने काम गर्यो र प्रदेशमा पनि त्यस्तो देखिन्छ। आखिर यो बजेट निर्माण गर्ने